नमस्ते। आज हामी विशेष गरी शिक्षा ऐन 2028 माथि परिचर्चा गर्नेछौँ र यसमा चाहिँ शिक्षा ऐन 2028सँग सम्बन्धित र विभिन्न प्रश्नहरू सङ्कलन गरेर ल्याइएको छ। यसमा के कति कमी कमजोरीहरू भेटिएमा हजुरहरूले चाहिँ कमेन्टमा लेखिदिनुहुन्छ, सुधार्न सहयोग गर्नुहुन्छ भन्ने मैले पुनः विश्वास गरेको छु र यसले पनि तपाईँहरूलाई केही सहयोग गर्नेछ भन्ने पनि मैले आशा गरेको छु। र सुरु गरौँ आजका केही प्रश्नहरूबाट। शिक्षा ऐन 2028 कहिले प्रमाणीकरण भएको थियो? 2028 साल अथवा 24 गते शिक्षा ऐन प्रमाणीकरण भएको हो। शिक्षा ऐन पहिलो संशोधन कहिले भएको थियो? शिक्षा ऐन पहिलो संशोधन विक्रम संवत 2033 साल कार्तिक 4 गते भएको हो। शिक्षा ऐन दोस्रो संशोधन 2036 कहिले भएको थियो? विक्रम संवत 2036 साल मङ्सिर 5 गते भएको थियो। शिक्षा ऐन तेस्रो संशोधन 2037 कहिले भएको हो? विक्रम संवत 2037 साल भदौ 26 गते भएको थियो तेस्रो संशोधन। नेपाल ऐन संशोधन 2041 कहिले भएको? विक्रम संवत 2041 साल कार्तिक 27 गते भएको थियो। न्याय प्रशासन सुधार चौथो संशोधन 2043 कहिले भएको? विक्रम संवत 2043 साल कार्तिक 24 गते भएको थियो। शिक्षा चौथो संशोधन ऐन 2045 कहिले भएको हो? विक्रम संवत 2045 साल कार्तिक 10 गते भएको थियो। शिक्षा पाँचौं संशोधन 2049 कहिले भएको थियो? साल 7 को महीना 13 गते भएको थियो। 2049 साल 7 को महीना 13 गते। न्याय प्रशासन सुधार चौथो संशोधन ऐन 2043 कहिले भएको? विक्रम संवत 2043 साल कार्तिक 24 गते चाहिँ न्याय प्रशासन सुधार ऐन भएको ऐन चाहिँ आएको त्यो चाहिँ। र चौथो संशोधन शिक्षाकै चौथो संशोधन चाहिँ 2045 मा भएको 2045 साल कार्तिक 10 गते भएको थियो। पाँचौं संशोधन 2049 कहिले भएको थियो? पाँचौं संशोधन चाहिँ विक्रम संवत 2049 साल कार्तिक 13 गते भएको हो। छैटौं संशोधन 2055 कहिले भएको? छैटौं संशोधन चाहिँ 2055 साल माघ 1 गते भएको थियो। सातौं संशोधन 2058 कहिले भएको? सातौं संशोधन चाहिँ विक्रम संवत 2058 माघ 24 गते माघ 25 गते भएको थियो सातौं संशोधन। शिक्षा तथा खेलकुद सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2063 कहिले भएको थियो? साल पुष 14 गते भएको हो। चाहिँ शिक्षा तथा खेलकुद सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन चाहिँ गणतन्त्र सुदृढीकरण तथा नेपाल कानुन ऐन 2066 कहिले भएको थियो? विक्रम संवत 2066 साल माघ 7 गते भएको थियो। 2066 साल माघ 7 गते गणतन्त्र सुदृढीकरण तथा नेपाल कानुन ऐन। शिक्षा आठौं संशोधन ऐन 2073 कहिले भएको थियो?
विक्रम सम्वत 2073 साल असार 15 गते चाहिँ शिक्षा 8औं संशोधन ऐन 2073 लागू भएको हो। शिक्षा 9 संशोधन 2074 कहिले भएको थियो? विक्रम सम्वत 2074 साल कार्तिक 6 गते 9 संशोधन भएको हो। 2028 ऐनले जनतामा के कुराको अपेक्षा गरेको छ, के कुरा चाहिँ राख्ने उद्देश्य राखेको छ? विशेष गरी यसले चाहिँ विशेष गरी 3 वटा कुरा चाहिँ राख्ने उद्देश्य राखेको छ। ती हुन् सदाचार, शिष्टाचार र नैतिकता, नैतिकवान नागरिक तयार गर्ने उद्देश्य चाहिँ शिक्षा ऐन 2028 ले राखेको थियो। पूर्व प्राथमिक विद्यालय भन्नाले के बुझिन्छ? पूर्व प्राथमिक विद्यालय भन्नाले 4 वर्ष उमेर पूरा भएकालाई 1 वर्षको पूर्व प्राथमिक शिक्षा पूर्व प्राथमिक विद्यालय भन्ने बुझिन्छ। प्राथमिक शिक्षा भन्नाले के बुझिन्छ? प्राथमिक शिक्षा भन्नाले कक्षा 1 देखि कक्षा 5 सम्मका कक्षालाई चाहिँ प्राथमिक शिक्षा भनिन्छ। कक्षा 1 देखि 5 सम्मको शिक्षा। आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा भन्ने बुझिन्छ। बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षालाई आधारभूत शिक्षा भन्ने बुझिन्छ। माध्यमिक शिक्षा भन्नाले के बुझिन्छ? माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि कक्षा 12 सम्मको शिक्षालाई माध्यमिक शिक्षा भन्ने बुझिन्छ। विशेष शिक्षा भन्नाले के बुझिन्छ? दृष्टिबिन, बहिराटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षालाई विशेष शिक्षा भनिन्छ। दृष्टिबिन, बहिरा अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा हो। समावेशी शिक्षा भन्नाले के बुझिन्छ? समावेशी शिक्षा भन्नाले दृष्टिबिन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई समावेशी शिक्षा भनिन्छ। दृष्टिबिन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा। सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेद रहित वातावरण दिने शिक्षालाई पनि समावेशी शिक्षा भनिन्छ। सामुदायिक विद्यालय भन्नाले के बुझिन्छ? सामुदायिक विद्यालय भन्नाले नेपाल सरकारले नियमित रूपमा अनुदान दिने गरी अनुमति वा स्वीकृति प्राप्त, नेपाल सरकारबाट चाहिँ नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय भन्ने बुझिन्छ। संस्थागत विद्यालय भन्नाले के बुझिन्छ? संस्थागत विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय भन्ने बुझिन्छ। विद्यालय शिक्षा भन्नाले के बुझिन्छ? विद्यालय शिक्षा भन्नाले आधारभूत र माध्यमिक शिक्षा भन्ने बुझिन्छ। बोर्ड भन्नाले के बुझिन्छ? बोर्ड भन्नाले दफा 4 क बमोजिम गठित राष्ट्रिय परीक्षा बोर्ड भन्ने बुझिन्छ। दफा 4 क बमोजिम गठित राष्ट्रिय परीक्षा बोर्ड भन्ने बुझिन्छ। परिषद भन्नाले के बुझिन्छ? परिषद भन्नाले दफा 7 क बमोजिम गठित राष्ट्रिय शिक्षा परिषद भन्ने बुझिन्छ। 7 क बमोजिम राष्ट्रिय शिक्षा परिषद भन्ने बुझिन्छ। दफा 7 क बमोजिम गठित
भन्नाले के बुझिन्छ? अनुमति भन्नाले विशेष गरी यो अस्थायी स्वीकृतिसँग सम्बन्धित छ। अस्थायी स्वीकृति हो यो एक किसिमको। सरकारले स्थायी स्वीकृति र सहायता प्रदान गरिन सकेको कुनै तोकिएको ठाउँ वा क्षेत्रमा विद्यालय खोल्न वा कक्षा थप गर्न दिएको अस्थायी स्वीकृति हो यो। अभिभावक भन्नाले के बुझिन्छ? अभिभावक भन्नाले बाबु आमा विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावक भनी विद्यालयको अभिलेखमा जनाएका व्यक्ति तर दफा 12 को हकमा विद्यार्थीका बाबु आमा बाजे बजै त्यस्ता अभिभावक नभएका विद्यार्थीको हकमा त्यस्तो विद्यार्थीलाई संरक्षकत्व प्रदान गर्ने व्यक्तिलाई पनि अभिभावक भनिन्छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन भन्नाले के बुझिन्छ? माध्यमिक शिक्षाको अन्त्यमा हुने परीक्षा। आधारभूत शिक्षा उत्तीर्ण परीक्षा भन्नाले के बुझिन्छ? आधारभूत शिक्षा उत्तीर्ण परीक्षा भन्नाले आधारभूत तहको अन्त्यमा हुने परीक्षा भन्ने बुझिन्छ। आधारभूत तहको अन्त्यमा हुने परीक्षा। स्वीकृति भन्नाले के बुझ्छ? यो चाहिँ स्थायी स्वीकृतिसँग सम्बन्धित छ। विशेष गरी स्थायी स्वीकृति तोकिएको बमोजिमको शर्त पूरा गरेका विद्यालयलाई नेपाल सरकारले दिएको स्थायी स्वीकृति। यो स्वीकृति भने चाहिँ स्थायी स्वीकृति हो। तोकिएका शर्तहरू पूरा गरिसकेपछि विद्यालयलाई नेपाल सरकारले दिने स्थायी स्वीकृति चाहिँ स्वीकृति हो। शैक्षिक गुठी भन्नाले के बुझिन्छ? विद्यालय सञ्चालन गर्नका लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठीलाई शैक्षिक गुठी भनिन्छ। विद्यालय सञ्चालन गर्नका लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठीलाई चाहिँ शैक्षिक गुठी भनेर भनिन्छ। नेपाली नागरिकले शैक्षिक गुठी अन्तर्गत विद्यालय खोल्न चाहेमा कसलाई निवेदन दिनुपर्छ? आधारभूत तहका लागि गाउँ वा नगर शिक्षा समिति र माध्यमिक तहका लागि जिल्ला शिक्षा समितिको सिफारिससहित तोकिएको अधिकारी समक्ष दिनुपर्ने हुन्छ। कुन अवस्थामा शैक्षिक गुठीको रूपमा विद्यालय सञ्चालनको स्वीकृति पाइँदैन? कुनै व्यक्ति वा संस्थाले विद्यालयको नाममा भवन वा जग्गा दान दातव्य भवनमा वा त्यस्तो जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालय, सरकारी वा सार्वजनिक भवनमा सञ्चालन भएको विद्यालय, सरकारी वा सार्वजनिक जग्गामा भवन बनाई सञ्चालन भएको विद्यालयले चाहिँ शैक्षिक गुठीको रूपमा विद्यालय सञ्चालक स्वीकृति पाउँदैनन्। सार्वजनिक शैक्षिक गुठीको हकमा गुठी सञ्चालकले उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनुपर्नेछ? सार्वजनिक शैक्षिक गुठीको हकमा गुठी सञ्चालकले उत्तराधिकारी तोक्दा शिक्षा मन्त्रालयको स्वीकृति लिनुपर्नेछ। आफ्नै स्रोतबाट प्राथमिक विद्यालय खोल्ने अनुमति वा स्वीकृति कसले दिनेछ? गाउँ विकास समिति वा नगरपालिकाले। शैक्षिक गुठी सञ्चालन गर्दा सञ्चालक बोर्डमा कति सदस्य हुनुपर्नेछ? शैक्षिक गुठी सञ्चालन गर्दा सार्वजनिक गुठी भएमा कम्तीमा 5 र निजी गुठी भएमा कम्तीमा 3 जना सदस्य हुनुपर्नेछ। राष्ट्रिय परीक्षा बोर्डमा कति सदस्य रहनेछन्? राष्ट्रिय परीक्षा बोर्डमा कम्तीमा 3 महिला सहित 13 जना, कम्तीमा 3 महिला सहित
13। राष्ट्रिय परीक्षा बोर्डमा कति सदस्य रहनेछन्? 13 जना, कम्तीमा 3 महिला सहित 13 जना। राष्ट्रिय परीक्षा बोर्डमा कति मनोनित सदस्य रहनेछन्? राष्ट्रिय परीक्षा बोर्डमा कम्तीमा 3 महिला सहित 5 जना मनोनित सदस्य रहनेछन्। राष्ट्रिय परीक्षा बोर्डमा सदस्य सचिव को रहनेछन्? नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारीहरूमध्येबाट मन्त्रालयले तोकेको कर्मचारी सदस्य सचिव रहनेछन्। प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारीहरूमध्येबाट मन्त्रालयले तोकेको कर्मचारी चाहिँ सदस्य सचिवको रूपमा रहनेछन्। बोर्डको अध्यक्षको नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्न कसले गर्छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्न एक समिति रहनेछ, जुन समितिमा लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा ख्यातिप्राप्त शिक्षाविदहरू मध्येबाट कम्तीमा 1 महिला सहित मन्त्रालयले मनोनयन गरेको 2 जना सदस्य रहेको एक समिति रहनेछ, जम्मा 3 जना। राष्ट्रिय परीक्षा बोर्डको सदस्यको पदावधि कति वर्षको हुनेछ? 4 वर्षको। राष्ट्रिय परीक्षा बोर्डको 4 वर्षको हुनेछ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा सदस्यले राम्रो काम नगरेमा कसले हटाउन सक्छ? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा सदस्य राम्रो काम नगरेमा कसले हटाउन सक्छ? अध्यक्षको हकमा नेपाल सरकारले र सदस्यको हकमा मन्त्रालयले हटाउन सक्नेछ। राष्ट्रिय परीक्षा बोर्डको कोषमा कस्तो रकम रहनेछ? नेपाल सरकारबाट प्राप्त रकम, विद्यालयबाट लिने शुल्कबाट प्राप्त रकम, विदेशी व्यक्ति, सरकार, सङ्घ संस्थाबाट अनुदान वा ऋण स्वरूप प्राप्त रकम, स्वदेशी व्यक्ति, संस्था वा निकायबाट प्राप्त रकम, अन्य स्रोतबाट प्राप्त रकम राष्ट्रिय परीक्षा बोर्डको कोषमा रहनेछ। राष्ट्रिय परीक्षा बोर्डको कोषको सञ्चालन कसले गर्छन्? सदस्य सचिव र लेखा प्रमुखको संयुक्त दस्तखतबाट चाहिँ राष्ट्रिय परीक्षा बोर्डको कोषको सञ्चालन हुनेछ। राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण कसले गर्छ? राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण महालेखा परीक्षकबाट हुनेछ। माध्यमिक शिक्षाको प्रकार कस्तो हुनेछ? माध्यमिक शिक्षा प्रकार साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक गरी 3 प्रकारको शिक्षा हुनेछ। विद्यालय शिक्षाको माध्यम कस्तो हुनेछ? विद्यालय शिक्षाको माध्यम चाहिँ विद्यालय शिक्षाको भाषाको माध्यम कस्तो हुनेछ? भाषाको माध्यम नेपाली, अङ्ग्रेजी वा दुवै भाषा हुनेछ। नेपाली, अङ्ग्रेजी वा दुवै भाषा हुनेछ। राष्ट्रिय परीक्षा परिषदमा कति सदस्य रहने व्यवस्था छ? राष्ट्रिय शिक्षा परिषदमा चाहिँ 23 जना सदस्य रहने व्यवस्था छ। 23 जना सदस्य रहने व्यवस्था छ। राष्ट्रिय शिक्षा परिषदमा कति मनोनित सदस्य रहने व्यवस्था छ? 5 महिला सहित 11 जना। 5 महिला सहित 11 जना। राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था छ? शिक्षा मन्त्री वा राज्य मन्त्री। राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव को रहने व्यवस्था छ? राष्ट्रिय शिक्षा परिषद
मन्त्रालयको योजना महाशाखाको सहसचिव, राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव को रहने व्यवस्था छ। मन्त्रालयको योजना महाशाखाको सहसचिव रहने व्यवस्था छ। राष्ट्रिय शिक्षा परिषदको मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? राष्ट्रिय शिक्षा परिषदको मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? 3 वर्षको हुन्छ। राष्ट्रिय शिक्षा परिषदको मनोनित सदस्यको आफ्नो जिम्मेवारी पूरा नगरेमा के व्यवस्था छ? राष्ट्रिय शिक्षा परिषदको छानबिन समितिले सिफारिस गरेमा मन्त्रालयले निजलाई जुनसुकै बेला हटाउन सक्नेछ। आफ्नो जिम्मेवारी पूरा नगर्ने सदस्यलाई चाहिँ मन्त्रालयले जुनसुकै बेला पनि हटाउन सक्नेछ। जिल्ला शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? जिल्ला शिक्षा समितिमा चाहिँ 10 जना सदस्य रहने व्यवस्था छ। शैक्षिक परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षकको नियुक्ति कसले गर्छ? लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य र मन्त्रालयको सचिव रहेको एक समितिले चाहिँ शैक्षिक परीक्षण केन्द्रको प्रमुख शिक्षा परीक्षकको नियुक्ति गर्नेछ। जिल्ला शिक्षा समितिमा अध्यक्ष को रहने व्यवस्था छ? जिल्ला विकास समितिको सभापति चाहिँ जिल्ला शिक्षा समितिमा अध्यक्ष रहनेछ भने जिल्ला शिक्षा अधिकारी चाहिँ सदस्य सचिवको रूपमा रहनेछ। जिल्ला शिक्षा समितिमा कति सदस्य रहने व्यवस्था छ? जिल्ला शिक्षा समितिमा चाहिँ 10 जना, 1 जना दलित र 1 जना महिला सहित 10 जना सदस्य रहने व्यवस्था छ। जिल्ला शिक्षा समितिमा कति मनोनित सदस्य रहनेछन्? जिल्ला शिक्षा समितिमा चाहिँ 5 जना मनोनित सदस्यहरू रहनेछन्। जिल्ला शिक्षा समितिका मनोनित सदस्यको पदावधि कति वर्षको हुनेछ? दुई वर्षको। जिल्ला शिक्षा समितिका मनोनित सदस्यको चाहिँ पदावधि 2 वर्षको हुनेछ। गाउँ शिक्षा समितिमा कति सदस्य रहने व्यवस्था छ? 11 जना। गाउँ शिक्षा समितिमा कति मनोनित सदस्य रहने व्यवस्था छ? 7 जना। 3 महिला, 1 दलित र 1 अपाङ्ग सहित 7 जना। गाउँ शिक्षा समितिमा मनोनित सदस्यको संख्या 7 जना रहनेछ। गाउँ शिक्षा समितिको पदावधि कति वर्षको हुनेछ? 2 वर्षको। गाउँ शिक्षा समितिमा को अध्यक्ष रहने व्यवस्था छ? गाउँपालिकाको अध्यक्ष वा नगर प्रमुख। गाउँपालिकाको अध्यक्ष वा नगर प्रमुख। विद्यालय व्यवस्थापन समितिमा कति सदस्य रहनेछन्? विद्यालय व्यवस्थापन समितिमा 10 जना सदस्यहरू रहनेछन्। शिक्षा ऐन 2028 चरणगत रूपमा कसरी लागू भयो? दुई 13-16, 20-24, 20-13-16, 20-24 पहिलोपटक 2टा जिल्लामा लागू भयो। त्यसपछि 13, 16, 20, 24 भन्ने गरी यसरी लागू भएको थियो।
शिक्षा ऐन 2028 8औं संशोधनका अनुसार शिक्षक सेवा आयोगमा कतिजना सदस्य रहने व्यवस्था छ? शिक्षा ऐन 2028 8औं संशोधनका अनुसार शिक्षक सेवा आयोगमा कतिजना सदस्य रहने व्यवस्था छ? 3 जना। शिक्षा ऐन 8औं संशोधन अनुसार यस संस्थागत विद्यालय व्यवस्थापन समितिमा अध्यक्ष सहित कतिजना सदस्य रहनेछन्? अध्यक्ष सहित 7 जना। सार्वजनिक गुठीको रूपमा सञ्चालित विद्यालयले उत्तराधिकारी तोक्दा कुन निकायबाट स्वीकृति लिनुपर्ने व्यवस्था छ? शिक्षा मन्त्रालयबाट। देशको कुन क्षेत्रमा घुम्ती विद्यालय खोलिनेछन्? विकट हिमाली क्षेत्रमा। विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय खोल्न सकिनेछन्। विद्यालय व्यवस्थापनको अध्यक्ष र सदस्य छनौट गर्दा अभिभावक भन्नाले को हुन्? बाबु, आमा, बाजे वा बजै र समर्थकत्व प्रदान गर्ने व्यक्ति। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था छ? मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि हासिल गरेको र शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त गरेको व्यक्तिहरूबाट नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर गरेको, शिक्षा परीक्षा क्षेत्रमा 12 वर्ष काम गरेको, कम्तीमा 12 वर्ष काम गरेको अर्थात् अनुभव प्राप्त गरेको व्यक्तिहरू मध्येबाट नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति। राष्ट्रिय परीक्षा बोर्डको सहसचिव को रहने व्यवस्था छ? नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत वा बोर्डको वरिष्ठ कर्मचारीहरू मध्येबाट मन्त्रालयको कर्मचारी। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्तिको लागि कसको अध्यक्षतामा कति सदस्यजनाको समिति रहनेछ? लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा एक महिला सहित मन्त्रालयले मनोनित गरेको 2 सदस्य गरी जम्मा 3 जनाको समिति रहनेछ, जसले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षको नियुक्ति गर्नेछ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा सदस्यको पदावधि कति वर्षको हुनेछ? 4 वर्षको। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा सदस्यको जिम्मेवारी पूरा नगरेमा कसले के गर्न सक्छ? अध्यक्षलाई नेपाल सरकार र सदस्यलाई मन्त्रालयले यसलाई जुनसुकै बखत पदबाट हटाउन सकिने व्यवस्था छ। राष्ट्रिय परीक्षा बोर्ड कस्तो संस्थाको रूपमा रहनेछ? अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्थाको रूपमा रहनेछ। शैक्षिक गुणस्तर परीक्षण गर्ने नेपाल सरकारले कसको अध्यक्षतामा कतिजना सदस्यको परीक्षक नियुक्ति गर्न सक्छ? नेपाल सरकार समक्ष सिफारिस गर्न लोकसेवा आयोगको अध्यक्षतामा राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य र मन्त्रालयको सचिव रहेको एक समिति रहनेछ, जसले चाहिँ शैक्षिक गुणस्तर परीक्षण गर्ने नेपाल सरकारले परीक्षकको नियुक्ति गर्न सक्नेछ। जिल्ला शिक्षा समितिमा अध्यक्ष को रहने व्यवस्था छ?
जिल्ला विकास समितिको सभापति वा सभापतिको काम गर्न तोकिएको व्यक्ति। जिल्ला विकास समितिको पदावधि कति वर्षको हुनेछ? 2 वर्षको। शिक्षक सेवा आयोगमा कति सदस्य रहनेछन्? अध्यक्ष र 1 जना महिला सहित 2 जना गरी जम्मा 3 जना। शिक्षक सेवा आयोगको सदस्यको नियुक्तिका लागि कसको अध्यक्षतामा कति सदस्यको समिति रहनेछ? शिक्षक सेवा आयोगको सदस्यको नियुक्तिका लागि कसको अध्यक्षतामा कति सदस्यको समिति रहनेछ? नेपाल सरकारले लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिवीको उपकुलपति र शिक्षा तथा खेलकुद मन्त्रालयको सचिव रहेको एक समिति हुनेछ। लोकसेवा आयोगको अध्यक्ष, त्रिवीको उपकुलपति र शिक्षा तथा खेलकुद मन्त्रालयको सचिव रहेको एक समिति रहनेछ, जसले शिक्षक सेवा आयोगको सदस्यको नियुक्तिका लागि नेपाल सरकारलाई सिफारिस गर्दछ। शिक्षक सेवा आयोगको पदावधि कति वर्षको हुनेछ? शिक्षक सेवा आयोगको शिक्षक सेवा आयोगमा कति सदस्यहरू हुनेछन्? शिक्षक सेवा आयोगमा जम्मा अध्यक्ष, 1 जना महिला र अन्य 1 जना महिला सहित जम्मा 3 जना सदस्यहरू रहनेछन्। शिक्षक सेवा आयोगको सदस्यको नियुक्तिको लागि कसको अध्यक्षतामा कति सदस्यको समिति रहनेछ? लोकसेवा आयोगको अध्यक्षतामा लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिवीको उपकुलपति र शिक्षा तथा खेलकुद मन्त्रालयको सचिव रहेको एक समिति रहनेछ। शिक्षा सेवा आयोगको पदावधि कति वर्षको हुनेछ? शिक्षा सेवा आयोगको पदावधि 5 वर्षको हुनेछ। आयोगले शिक्षकको पद पूर्ति गर्दा शिक्षक तथा कर्मचारीको विवरण कहाँबाट लिन्छन्? शिक्षा विभागबाट। गाउँ शिक्षा वा नगर शिक्षाको अध्यक्षमा को रहने व्यवस्था छ? प्रश्नहरू दोहोरिरहेका छन्, जसले हामीलाई चाहिँ रिभिजन गर्न सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु। गाउँ शिक्षा वा नगर शिक्षाको अध्यक्षमा को रहने व्यवस्था छ? गाउँपालिका अध्यक्ष वा नगरपालिकाको प्रमुख। गाउँपालिकाको अध्यक्ष वा नगरपालिकाको प्रमुख। गाउँ शिक्षा समितिको पदावधि कति वर्षको हुनेछ? गाउँ शिक्षा वा नगर शिक्षाको अध्यक्षमा को रहने व्यवस्था छ? गाउँपालिका अध्यक्ष वा नगरपालिकाको प्रमुख। गाउँ शिक्षा समितिको पदावधि कति वर्षको हुनेछ? गाउँ 2 वर्षको हुनेछ। नेपाल सरकारले घुम्ती विद्यालय कहाँ सञ्चालन गर्न सक्छ? नेपाल सरकारले चाहिँ घुम्ती विद्यालय विकट हिमाली क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ। विद्यालय निरीक्षक वा स्रोत व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिको बैठकमा के को रूपमा बोलाइन्छ?
विद्यालय निरीक्षक वा स्रोत व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिको बैठकमा के को रूपमा बोलाइन्छ? पर्यवेक्षकको रूपमा बोलाइन्छ। पर्यवेक्षकको रूपमा बोलाइन्छ। विद्यालय निरीक्षक वा स्रोत व्यक्तिलाई विद्यालय व्यवस्थापन समितिको बैठकमा के को रूपमा बोलाइन्छ? पर्यवेक्षकको रूपमा बोलाइन्छ। शिक्षकलाई कुन अवस्थामा पदबाट हटाउन सकिन्छ? शिक्षक वा कर्मचारी राजनैतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा, पदीय दायित्व पूरा नगरेमा, बिना सूचना लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा, विद्यालयमा मादक पदार्थ सेवन गरी आएको कुरा प्रमाणित भएमा, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा, सामुदायिक विद्यालय शिक्षक वा कर्मचारीले कार्य समयमा अन्यन्त्र अध्यापन वा काम गरेमा वा अन्य कुनै व्यावसायिक क्रियाकलाप गरेमा, पदीय दायित्व पूरा नगरेमा, लगातार 15 दिनभन्दा बढी समय विद्यालयमा अनुपस्थित रहेमा, मादक पदार्थ सेवन गरेमा, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा, अन्यन्त्र काम गरेमा र राजनैतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा शिक्षकलाई पदबाट हटाउन सकिने रहेछ। जिल्ला शिक्षा समितिको सचिव को हुने व्यवस्था छ? जिल्ला शिक्षा अधिकारी। नेपालमा पूर्व प्राथमिक शिक्षाको व्यवस्था शिक्षा ऐन 2028 संशोधन सहितको कुन संशोधनबाट भएको हो? छैटौं संशोधनबाट। शिक्षा ऐन 2028 बमोजिम जिल्ला शिक्षा समितिमा कतिजना सदस्य महिला सदस्य रहने व्यवस्था छ? एकजना। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार जिल्ला शिक्षा समितिलाई कसले विघटन गर्न सक्छ? नेपाल सरकारले। शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालय व्यवस्थापन समितिलाई कसले विघटन गर्न सक्छ? जिल्ला शिक्षा समितिले चाहिँ विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्न सक्छ। अध्यापन अनुमति पत्र नलिई शिक्षक पदको उम्मेदवार हुन नपाउने व्यवस्था शिक्षा ऐन 2028 संशोधन सहितको कुन संशोधनले गरेको छ? अध्यापन अनुमति पत्र नलिई शिक्षक पदको उम्मेदवार हुन नपाउने व्यवस्था कुन संशोधनले गरेको छ? 7औं संशोधनले गरेको छ। 7औं संशोधनले चाहिँ अध्यापन अनुमति पत्र अनिवार्य गरेको थियो। गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था शिक्षा ऐन 2028 संशोधन सहितको कुन संशोधनले गरेको छ? 11 जना। शिक्षक सेवा आयोगको अध्यक्ष नियुक्ति गर्न सिफारिस समितिमा कसको प्रतिनिधित्व रहने व्यवस्था छ? लोक सेवा आयोगको अध्यक्ष, प्रिभीको उपकुलपति र शिक्षा सचिव। शिक्षा ऐन 2028 अनुसार अनुमति भन्नाले के बुझिन्छ? अस्थायी स्वीकृति। कुन निकायले विद्यालय खोल्न अनुमति लिनु पर्दैन? नेपाल सरकारले। नेपाल सरकारले। शिक्षा ऐन 2028 अनुसार कुनै सामाजिक परोपकारी वा कल्याणकारी संस्थाले
मुनाफा नलिने उद्देश्य राखी विद्यालय सञ्चालन गर्न चाहेमा कसको स्वीकृतिले सार्वजनिक शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्न सक्छन्? तोकिएको अधिकारी। सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउन तथा त्यस्ता विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि केन्द्रीय स्तरमा कस्तो संस्था खडा गर्ने व्यवस्था शिक्षा ऐनमा छ? ग्रामीण शिक्षा विकास कोष खडा गरिने व्यवस्था छ। दृष्टिविहीन, सुस्त श्रवण, अपाङ्ग, असुस्त मनस्थिति भएका बालबालिका दिने शिक्षालाई के भनिन्छ? विशेष शिक्षा। आफ्नै स्रोतबाट पूर्व प्राथमिक विद्यालय खोल्नको स्वीकृति कसले दिन्छ? गाउँपालिका वा नगरपालिकाले, सम्बन्धित गाउँपालिका वा नगरपालिकाले। समुदायद्वारा सञ्चालित विद्यालयले स्वीकृत शिक्षक दरबन्दी अनुसारको तलब भत्ता, वार्षिक वृद्धि दर, थप सञ्चय कोष रकम र एक पटकलाई प्रोत्साहन स्वरूप कति रकम पाउँछन्? एक लाख। माध्यमिक शिक्षा कति प्रकारको हुने व्यवस्था शिक्षा ऐन 2028 मा गरिएको छ? साधारण माध्यमिक, संस्कृत माध्यमिक र प्राविधिक तथा व्यावसायिक माध्यमिक गरी 3 किसिमको शिक्षा व्यवस्था गरिएको छ। कहीँ 2 किसिमको मात्रै पाइन्छ। जिल्ला शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? 10 जना। जिल्ला शिक्षा समितिमा कतिजना मनोनित सदस्य हुन्छन्? 5 जना। 5 जना चाहिँ मनोनित सदस्य हुन्छन्। सार्वजनिक शैक्षिक गुठीको सञ्चालनले गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनुपर्ने व्यवस्था शिक्षा ऐन 2028 ले गरेको छ? शिक्षा मन्त्रालयले। शिक्षा मन्त्रालयले। गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य हुन्छन्? गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्यहरू हुन्छन्? 11 जना। जिल्ला शिक्षा समितिको सदस्यको मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? 2 वर्ष। 2 वर्षको। शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भन्नाले कति कक्षासम्मको शिक्षालाई बुझाउँछ? बाल शिक्षा, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा। विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरी विद्यालय खोल्न सम्बन्धमा नेपाल सरकारसँग सम्झौता भएन। त्यसरी विद्यालय खोल्न कसको सिफारिस आवश्यकता पर्दछ? कूटनैतिक नियोगको। जिल्ला समितिको बैठकमा समितिको सदस्य बाहेक कसलाई आमन्त्रण गरिन्छ?
जिल्लाभित्रका सांसद सदस्यहरूलाई नेपाल सरकार वा तोकिएको अधिकारीले कसको राय सल्लाह लिई सञ्चालन भइरहेको कुनै विद्यालयलाई एक स्थानबाट अर्को स्थानमा सार्न वा दुई वा दुईभन्दा बढी विद्यालयलाई गाभी एउटा विद्यालय कायम गर्न वा विद्यालयको नाम परिवर्तन वा विद्यालय बन्द गर्न, खोल्न वा कक्षा थप गरी चलाउन अनुमति वा स्वीकृति दिन सकिन्छ। जिल्ला शिक्षा समितिको राय सल्लाह लिई नेपाल सरकार वा तोकिएको अधिकारीले भइरहेको कुनै विद्यालयलाई एक स्थानबाट अर्को स्थानमा सार्न वा दुई वा दुईभन्दा बढी विद्यालय मर्ज गर्न, गावी एउटा विद्यालय कायम गर्न वा विद्यालयको नाम परिवर्तन वा विद्यालय बन्द गर्न, खोल्न वा कक्षा थप गरी चलाउन अनुमति दिन सक्नेछ। जिल्ला शिक्षा समितिको राय सल्लाह अनुसार नेपाल सरकारको तोकिएको अधिकारीले स्थानीय निकाय व्यवस्थापन समितिले कुनै सामुदायिक विद्यालय व्यवस्थापन जिम्मा लिन चाहेमा आवश्यक कागजातसहित कहाँ निवेदन दिनुपर्ने व्यवस्था शिक्षा ऐन 2028 ले गरेको छ। स्थानीय निकाय व्यवस्थापन समितिले कुनै सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा लिन चाहेमा आवश्यक कागजातसहित कहाँ निवेदन दिनुपर्ने व्यवस्था शिक्षा ऐन 2028 ले गरेको छ। सरकारले तोकिएको अधिकारी समक्ष सामुदायिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ। सर यो प्रश्नको उत्तर गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्यहरू हुन्छन्? 11 जना। जिल्ला शिक्षा समितिको सदस्यको मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? 2 वर्षको। शिक्षा 2028 अनुसार आधारभूत शिक्षा भन्नाले कति कक्षासम्मको शिक्षालाई बुझिन्छ? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको शिक्षा। विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरी विद्यालय खोल्ने सम्बन्धमा नेपाल सरकारसँग सम्झौता भएमा त्यसरी विद्यालय खोल्न कसको सिफारिसको आवश्यकता पर्दछ? कूटनैतिक नियोगको। जिल्ला शिक्षा समितिको बैठकमा समितिको सदस्य बाहेक कसलाई आमन्त्रण गरिन्छ? जिल्ला शिक्षा समितिको बैठकमा समितिको सदस्य बाहेक कसलाई आमन्त्रण गरिन्छ? जिल्लाभित्रका सांसद सदस्यहरूलाई। नेपाल सरकार वा तोकिएको अधिकारी कसको राय सल्लाह लिई सञ्चालन भइरहेको कुनै विद्यालयलाई एक स्थानबाट अर्को स्थानमा सार्न वा दुई वा दुईभन्दा बढी विद्यालयलाई गाभी एउटा विद्यालय कायम गर्न वा विद्यालयको नाम परिवर्तन वा विद्यालय बन्द गर्न वा खोल्न र कक्षा थप गरी चलाउन अनुमति वा स्वीकृति दिन सक्नेछ? जिल्ला शिक्षा समितिको रायमा चाहिँ नेपाल सरकार वा तोकिएको अधिकारीले चाहिँ भइरहेको कुनै विद्यालयलाई एक स्थानबाट अर्को स्थानमा सार्न वा दुईभन्दा बढी विद्यालयलाई गाभी एउटा विद्यालय कायम गर्न वा विद्यालयको नाम परिवर्तन वा विद्यालय बन्द गर्न वा कक्षा थप गर्नका लागि अनुमति दिन सक्नेछ। जिल्ला शिक्षा समितिको राय अनुसार नेपाल सरकार वा तोकिएको अधिकारीले। स्थानीय निकाय व्यवस्थापन समितिले कुनै सामुदायिक विद्यालय व्यवस्थापन जिम्मा लिन चाहेमा आवश्यक कागजात सहित कहाँ निवेदन दिनुपर्ने व्यवस्था छ? शिक्षा ऐन 2028 ले गरेको छ।
स्थानीय निकाय वा व्यवस्थापन समितिले कुनै सामुदायिक विद्यालयको व्यवस्थापन जिम्मा लिन चाहेमा आवश्यक कागजात सहित कहाँ निवेदन दिनुपर्ने व्यवस्था शिक्षा ऐन 2028 ले गरेको छ। सरकारले तोकिएको नेपाल सरकारले तोकिएको अधिकारी समक्ष प्राविधिक तथा व्यावसायिक विषयमा अध्ययन वा तालिम गराइने सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्यहरू रहन्छन्? 12 जना सदस्यहरू रहन्छन्। कसैले विद्यालयको सम्पत्ति इनामिन नोक्सान गरेमा त्यस्तो व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले बिगो असुल पर कति जरिवाना गर्न सक्ने व्यवस्था शिक्षा ऐनमा छ। बिगो बराबरको रकम बिगो बमोजिम कसैले विद्यालयको सम्पत्ति इनामिन नोक्सान गरेमा त्यस्तो व्यक्तिलाई मुद्दा हेर्ने अधिकारीले बिगो बराबरको रकम अथवा बिगो बमोजिम जरिवाना गर्न सक्नेछ। शिक्षकले पाउने तलब भत्ता र सञ्चय कोष बापत विद्यालयबाट थप गर्नुपर्ने बराबर रकम नेपाल सरकारले कुन निकाय मार्फत उपलब्ध गराउँछ? जिल्ला शिक्षा कोष मार्फत एकमुष्ट अनुदान। जिल्ला शिक्षा कोष मार्फत एकमुष्ट अनुदान उपलब्ध। ग्रामीण विकास कोषको अध्यक्ष को हुनुहुन्छ? शिक्षा सचिव। ग्रामीण शिक्षा विकास कोष सञ्चालक समितिमा कतिजना सदस्य रहने व्यवस्था शिक्षा ऐन 8औं संशोधनले गरेको छ? 9 जना। जिल्ला शिक्षा कोषको लेखा परीक्षक कोबाट हुन्छ? महालेखा नियन्त्रकको कार्यालयबाट। नियम बनाउने अधिकार शिक्षा ऐनको कुन दफाले उल्लेख गरेको छ? दफा 19 ले। गाउँपालिका नगरपालिकाको सहयोगमा खोलेको प्रारम्भिक बाल शिक्षा केन्द्रलाई कसको अनुदान दिन सकिन्छ? नेपाल सरकारको। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको बैठकमा विद्यालय निरीक्षक वा स्रोत व्यक्ति के को रूपमा भाग लिन आमन्त्रण गरिन्छन्? पर्यवेक्षकको रूपमा। पर्यवेक्षकको रूपमा। शिक्षा ऐन 8औं संशोधन अनुसार कसैले विद्यालय खोल्न चाहेमा कहाँ निवेदन दिनुपर्छ? सम्बन्धित गाउँ शिक्षा समिति वा नगर शिक्षा समितिमा। माध्यमिक शिक्षा परीक्षाको सञ्चालन समन्वय र व्यवस्थापन गर्न गठित राष्ट्रिय बोर्ड कति सदस्य हुने व्यवस्था छ? माध्यमिक शिक्षा परीक्षाको सञ्चालन समन्वय र व्यवस्थापन गर्न गठित राष्ट्रिय बोर्ड कति सदस्य हुने व्यवस्था छ? 13 जना सदस्य हुनेछन्। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा सदस्यको पदावधि कति रहने व्यवस्था छ? 4 वर्षको राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा सदस्यको पदावधि 4 वर्षको रहनेछ। राष्ट्रिय परीक्षा बोर्डको वार्षिक बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्छ? बोर्ड स्वयंले गर्छ। राष्ट्रिय परीक्षा बोर्ड स्वयंले गर्छ, आफै गर्छ। राष्ट्रिय परीक्षा बोर्डको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ?
महालेखा परीक्षकबाट। शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने कामका लागि गठित राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य अध्यक्ष सहित रहने व्यवस्था छ? 23 जना। राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष तथा सदस्यको पदावधि कति वर्षको हुन्छ? 3 वर्षको। राष्ट्रिय परीक्षा बोर्ड सम्बन्धी व्यवस्था जम्मा सदस्य संख्या 13 जना। अध्यक्षको योग्यता स्नातकोत्तर पास, शिक्षा क्षेत्रमा 12 वर्ष काम गरेको। बोर्डको उपाध्यक्ष मन्त्रालयको सचिव। बोर्डमा जम्मा मनोनित सदस्य संख्या 5 जना, महिला सदस्य 3 जना। मन्त्रालयले मनोनित गरेको 1 जना 1 महिला